आज चाहिँ हामीहरु चाहिँ स्न्यापच्याटको अकाउन्ट बनाउन सिक्नेछौँ। मैले चाहिँ यहाँनेर स्न्यापच्याटलाई ओपन गर्छु र साथीहरु तपाईहरुसँग पहिले नै स्न्यापच्याटको अकाउन्ट छ भने चाहिँ यहाँनेर लगइन ठाउँमा जस्तो तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ भने चाहिँ मैले चाहिँ यहाँनेर नयाँ अकाउन्ट क्रिएट गरिराखेको छु। त्यसैले मैले चाहिँ यहाँनेर साइन अपमा जस्ट क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ सेन्स कन्टेन्ट लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर अलाउमा जस्ट तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। व्हाट्स योर नेम भनेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर फर्स्ट नेम लास्ट नेम लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर फर्स्ट नेम लास्ट नेमलाई यहाँनेर फिलअप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनेर फिलअप गर्छु। फर्स्ट नेम लास्ट नेम फिलअप गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ साइन अप एन्ड एक्सेप्ट लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँनेर बर्थडे सोधेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर बर्थडे यहाँनेर राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनेर बर्थडे राख्छु। बर्थडे राखिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर कन्टिन्युमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर योर युजर नेम भनेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर चेन्ज योर युजर नेम भनेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर चेन्ज पनि गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ यहाँनेर केही गर्दिन। सो तपाईहरुले चाहिँ यहाँनेर आफुलाई मन परेको नेमहरु पनि यहाँनेर राख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनेर कन्टिन्यू जस्ट गरिदिन्छु। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर सेट अप पासवर्ड लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनेर पासवर्ड राख्छु। तपाईहरुले चाहिँ यहाँनेर स्ट्रङ पासवर्ड राख्नु पर्ने हुन्छ। सो तपाईहरुले चाहिँ यहाँनेर @ क्यारेक्टरहरु नम्बरहरु हैन यस्तो ह्याज यस्तो चाहिँ यहाँनेर राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँनेर राख्छु। पासवर्ड राखिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर कन्टिन्यू भन्ने ठाउँमा चाहिँ यहाँनेर जस्ट क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुको साममा यस्तो इन्टरफेस हुनेछ र तपाईहरुले चाहिँ यहाँनेर मोबाइल फोन नम्बर राख्नुपर्ने हुन्छ र चाहिँ साथीहरु तपाईहरुले चाहिँ यहाँनेर साइन अप विथ इमेल इन्स्टेड लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर जस्ट क्लिक गर्नुभयो भने चाहिँ साथीहरु तपाईहरुले चाहिँ यहाँनेर इमेलबाट पनि तपाईहरुले चाहिँ यहाँनेर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनेर फोन नम्बरबाट क्रिएट गर्छु। सो तपाईहरुले चाहिँ यहाँनेर साइन अप विथ फोन नम्बर लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर क्लिक गर्नुभयो भने चाहिँ साथीहरु तपाईहरुले चाहिँ यहाँनेर फोन नम्बर राख्ने अप्सन पाउन सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनेर आफ्नो फोन नम्बर राख्छु। तपाईहरुले पनि यहाँनेर फोन नम्बर राख्नु होला। सो फोन नम्बर राखिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर कन्टिन्यूमा जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर इन्टर भेरिफाई कोड भनेर आउँछ। सो तपाईहरुको मोबाइल नम्बरमा चाहिँ यहाँनेर कोड आउँछ, भेरिफिकेसन कोड आउँछ। त्यो कोडलाई चाहिँ यहाँनेर राख्नुपर्ने हुन्छ। सो आफै नै यहाँनेर राखिहाल्छ। र चाहिँ साथीहरु तपाईहरुले चाहिँ यहाँनेर एड फ्रेन्ड लेखेको छ। सो तपाईहरुले चाहिँ यहाँनेर एड गर्दा नि हुन्छ र चाहिँ साथीहरु तपाईहरुले चाहिँ यहाँनेर स्किप लेखेको छ। सो माथि नेर यहाँनेर तपाईहरुले चाहिँ स्किप गर्दा नि हुन्छ। सो मैले चाहिँ यहाँनेर स्किप गर्छु। सो तपाईहरुको अकाउन्ट क्रिएट भइसकेको छ। यदि तपाईहरुलाई चाहिँ भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो यति नै। अर्को नयाँ टपिक्समा फेरि भेटौँला। थ्यांक्स फर वाचिङ दिस भिडियो। जय नेपाल।